साउन्ड इफेक्ट हामीले चाहिँ कहाँबाट युज गर्न सकिन्छ यस्तो किसिमको धेरै साथीहरूले चाहिँ भिडियो बनाएको छ तर यस्तो किसिमको साउन्ड इफेक्ट यो जति पनि यहाँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यो सबै साउन्ड इफेक्ट हो र हामीले यसलाई चाहिँ कसरी प्रयोग गर्न सक्नुहुन्छ यसलाई साथीहरु तपाईले चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ र यहाँ चाहिँ विभिन्न किसिमको यहाँ चाहिँ साउन्डहरु छ र तपाईले चाहिँ जुन क्याटेगोरी सर्च गर्नुहुन्छ त्यही क्याटेगोरी तपाईले चाहिँ पाउन सक्नुहुनेछ तपाईले अब यो साउन्ड सुन्नु होला यस्तो किसिमको साउन्डहरु यहाँ तपाईले चाहिँ सुन्न सक्नुहुन्छ र साथीहरु हामीले चाहिँ यो साउन्ड इफेक्ट कसरी प्रयोग गर्न सकिन्छ तपाई यहाँ चाहिँ हेर्नु होला है धेरै साउन्ड इफेक्टहरु छ तपाईले चाहिँ मजाले प्रयोग गर्न सक्नुहुन्छ तर यहाँ यो चाहिँ कसरी हामीले चाहिँ प्रयोग गर्न सकिन्छ यहाँ अब तपाईले चाहिँ थाहा छ भने तपाईले यहाँ चाहिँ सर्चबाट पनि तपाईले चाहिँ यहाँबाट तपाईले चाहिँ खोज्न सक्नुहुन्छ साउन्ड इफेक्टहरु र आजको यस भिडियोमा तपाईलाई चाहिँ म सिकाउँछु तपाईले चाहिँ कसरी यो साउन्ड इफेक्टहरु प्रयोग गर्न सक्नुहुन्छ अब तपाईले चाहिँ यहाँ क्याटेगोरी तपाईले चाहिँ सुरुमा क्याटेगोरी हेर्नु होला अब तपाईलाई कुन रिलेटेड तपाईले चाहिँ अब साउन्ड इफेक्ट चाहिएको छ त्यो रिलेटेड यहाँ तपाईले चाहिँ सिलेक्ट गर्नु होला जस्तै मलाई चाहिँ अब यहाँ चाहिँ यो मुभिज को मलाई चाहिँ रिलेटेड यसलाई चाहिँ चाहिन्छ मलाई सो साथीहरु यहाँ तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ यहाँ तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ अब यहाँ तपाईले जुन किसिमको क्याटेगोरीको मन लाग्छ त्यही किसिमको तपाईले चाहिँ यहाँबाट तपाईले युज गर्न सक्नुहुन्छ र मैले फर्स्ट टाइम मैले चाहिँ एउटा नेपाली युट्युबर हो प्रमोद चौधरी जुन चाहिँ टेक्निकल भिडियो मैले चाहिँ बनाउँछु र तपाईहरुलाई चाहिँ आज म सिकाउँछु कसरी हामीले चाहिँ यो साउन्ड इफेक्टहरु प्रयोग गर्न सकिन्छ साथीहरु नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु र तपाईहरुलाई चाहिँ म सुरुदेखि तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ यसलाई डाउनलोड गर्न सकिन्छ साथीहरु सबैभन्दा पहिला आफ्नो ब्राउजरमा आउनु होला तपाईले मोबाइलबाट पनि गरे हुन्छ तपाईले चाहिँ ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपबाट पनि गर्दा हुन्छ तपाईले चाहिँ लेख्नु पर्ने हुन्छ माइ इन्स्ट्यान्ट यति लेखेपछि तपाईको यो सुरुको वेबसाइटमा क्लिक गर्नु होला यहाँ क्लिक गरेपछि साथीहरु अब तपाईहरुको यहाँ विभिन्न किसिमको यहाँ चाहिँ साउन्डहरु आउँछ तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हेर्नु भयो अब तपाईले यहाँबाट तपाईले चाहिँ अब क्याटेगोरी पनि चुज गर्न सक्नुहुन्छ अब जस्तै एनिमी म्याङ्गा किसिमको पनि तपाईले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ गेम्स रिलेटेड भिडियो बनाउनुहुन्छ भने गेम्स रिलेटेड साउन्ड इफेक्ट तपाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ तपाईले चाहिँ मेमेज रिलेटेड भिडियो बनाउनुहुन्छ भने मेमेज रिलेटेड तपाईले चाहिँ साउन्ड इफेक्ट यहाँबाट तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ म्युजिक मुभिज रिलेटेड छ भने मुभिज म्युजिक रिलेटेड छ भने यहाँबाट म्युजिक पनि यहाँ तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ हेर्नु भयो सुन्नु भयो पोलिटिक्स रिलेटेड छ Faz o L र तपाईहरुलाई चाहिँ यहाँ प्रैंक्स छ रिएक्सन छ साउन्ड इफेक्ट्स छ स्पोर्ट्स छ टेलिभिजन छ टिकटक ट्रेन्ड्स छ भाइरल व्हाट्सएप अडियोज तपाईले चाहिँ यहाँ विभिन्न किसिमको साउन्डहरु तपाईले चाहिँ मजाले तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा एंगेजिङ बनाउनको लागि अलि साउन्ड इफेक्ट दिएपछि तपाईको भिडियो नेक्स्ट लेभल एडिट हुन्छ तपाईको चाहिँ भिडियो अलि पब्लिकहरु भ्युअर्सहरु चाहिँ एट्र्याक्ट गर्छ बढी हेर्छ तपाईको भिडियोलाई र साथीहरु हामीले चाहिँ यो प्रयोग गर्न सकिन्छ तपाईले अब यहाँ यसलाई कुनै साथीलाई पठाउनु छ भने तपाईले चाहिँ शेयर गरेर साथीलाई पनि पठाउन सक्नुहुन्छ र तपाईले यसलाई चाहिँ प्रयोग गर्नु छ भने तपाईले यहाँ कपी लिंक गरेर तपाईले चाहिँ मजाले यहाँ चाहिँ अब कतै तपाईले चाहिँ यहाँ पेस्ट गर्नु भयो भने तपाईले चाहिँ मजाले यसलाई चाहिँ डाउनलोड पनि गर्न सक्नुहुनेछ सो साथीहरु आजको भिडियो तपाईहरुलाई चाहिँ कस्तो लाग्यो र तपाईहरुलाई यस्तो किसिमको कसैले अब सिकाएको थियो कि थिएन तपाईहरु चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथीहरु भिडियो राम्रो लागेपछि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला फेरि तपाईहरुको लागि यस्तै किसिमको मैले चाहिँ भिडियो ल्याउने छु आजको लागि यति मात्र हस्त थ्यांक यू सो मच गाइज